निम्सacademy युट्युब च्यानलमा फेरि पनि तपाईलाई अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। यस भिडियोमा म तपाईलाई तीनटा वेबसाइट भन्नेछु जसले तपाईलाई यदि तपाई आईटी पढ्दै हुनुहुन्छ, कुनै टेक्निकल फिल्डमा हुनुहुन्छ भने, प्रोग्रामिङ गर्न चाहनुहुन्छ भने, सिक्न चाहनुहुन्छ भने र गर्दै गर्नुहुन्छ भने तपाईलाई यो तीनटा वेबसाइटले एकदमै हेल्प गर्नेछ। सुरुमा म तपाईलाई निम्सacademy युट्युब च्यानलमा तपाईले विभिन्न किसिमको भिडियोहरु हेर्न सक्नुहुन्छ र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईलाई यो च्यानललाई सब्स्क्राइब गर्नु होला, किनभने म ग्राफिक डिजाइनिङ र अरु टेक्निकल कुराहरु, इन्फर्मेटिभ ट्युटोरियलहरु तपाईहरुको लागि अपलोड गर्दै आइरहेको छु। आशा छ यो भिडियो पनि तपाईलाई मन पर्नेछ। सबभन्दा सुरुको वेबसाइट रहेको छ हाम्रो ग्रीक फर ग्रीक भन्ने छ। यसरी सर्च गर्नुला। यो सर्च गरिसकेपछि तपाईलाई यो खुल्छ। यहाँ greekforgreek.org भन्ने छ। यो वेबसाइटमा तपाईहरुले विभिन्न किसिमको प्र्याक्टिकली ट्युटोरियलहरु स्टुडेन्ट्सहरुको लागि र जब्स अपर्चुनिटी पनि पाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुको लागि यहाँ चाहिँ विभिन्न प्रोग्रामिङ रिलेटेड सब्जेक्टहरु यहाँ तपाईको टपिक वाइज दिएको छ। तपाईहरुले यहाँबाट चाहिँ सिम्पली यहाँबाट क्लिक गरेर म C++ मा क्लिक गर्दैछु। यहाँ चाहिँ हरेकको डिस्क्रिप्सन शुद्ध तपाईले यहाँ दिएको छ। तपाईले यहाँबाट सर्च गरेर तपाईले सिक्न सक्नुहुन्छ। तपाईले प्रोग्राम रिलेटेड अनि अरु कुनै वेब डेभलपमेन्ट रिलेटेड, मेसिन लर्निङ र आर्टिफिशियल इन्टेलिजेन्सको बारेमा पनि तपाईले यस वेबसाइटबाट तपाईले जानकारी लिन सक्नुहुन्छ। यहाँ सबै थोक डिस्क्राइब गरिएको छ। C++ को, जाभा पनि त्यसरी नै टपिक वाइज दिएको छ। इन्ट्रोडक्सन देखि लिएर तपाईको प्रो लेभल सम्मको यसले डिस्क्राइब गरिदिएको छ। जानकारी हासिल गर्न सक्नुहुन्छ भन्ने मैले आशा राखेको छु। अर्को वेबसाइट रहेको छ ट्युटोरियल पोइन्ट। ट्युटोरियल पोइन्ट यसरी सर्च गर्दाखेरि यहाँ क्लिक गर्नुस्। यो वेबसाइटमा पनि तपाईहरुलाई त्यसरी नै जसरी ग्रीक फर ग्रीक मा आएको छ। यहाँबाट चाहिँ तपाईले कोर्सेसहरु क्लिक गर्न सक्नुहुन्छ। भिडियोहरु पनि यहाँ उपलब्ध छ। साथसाथै तपाईले यो लाइब्रेरी भन्ने अप्सन छ। यहाँ हेर्न सक्नुहुन्छ लाइब्रेरी भन्ने अप्सन, कोर्सेस, इबुक्स र प्राइम प्याकेज। तपाईले लाइब्रेरीमा सिम्पली क्लिक गरिदिनुस्। लाइब्रेरीमा सिम्पली क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाई कुन टपिकमा तपाईलाई खाँचो परेको छ त्यो नै तपाईले क्लिक गरिदिनु होला। यहाँ विभिन्न अप्सनहरु छ, हेर्न सक्नुहुन्छ। लट्स अफ इन्फर्मेसन आर हियर एन्ड गाइज, हैन साथीहरु, तपाईहरुलाई अब कुन चाहिँ मन पर्छ, लर्न PHP, PHP प्रोटोटाइप, CSS, विभिन्न टपिकहरु यहाँ चाहिँ अथाह छ हैन। यहाँबाट तपाईलाई कुन चाहिँ मन पर्छ, कुन चाहिँ खाँचो छ त्यो चाहिँ तपाईले यहाँबाट जानकारी लिन सक्नुहुन्छ। यहाँ हेर्नुस् विभिन्न अप्सनहरु छ। तपाईलाई नेटवर्किङ, कम्प्युटर नेटवर्किङको बारेमा पनि यहाँ पाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। इट्स अ रियली बिग प्लेटफर्म है। यो चाहिँ तपाईको लागि एकदमै इम्पोर्टेन्ट छ। आईटी स्टुडेन्ट्स एन्ड लर्नर्सको लागि तपाईलाई यहाँबाट चाहिँ फुल्ली डिटेल लिन सक्नुहुन्छ पनि यहाँ उपलब्ध छ र तपाईहरुले अरु कुराहरु पनि यहाँबाट गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईले प्रिमियम प्याकेजहरु पनि यहाँबाट किनेर तपाईले लर्न गर्न सक्नुहुन्छ। टुल्सहरु पनि यहाँ उपलब्ध छ। यहाँ हेर्न सक्नुहुन्छ। साथीहरु तपाईहरुले यहाँबाट चाहिँ इबुक्समा क्लिक गर्नु होला। इबुक्समा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ विभिन्न खालको इबुक्सहरु तपाईहरुले दिएको छ। यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। कुन रिलेटेड तपाईहरुले सर्च गर्न चाहनुभएको चाहिँ यहाँबाट इबुक्सबाट सर्च गरेर यहाँबाट सर्चमा क्लिक गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न क्याटेगोरीहरु पनि रहेको छ। प्राइसमा जानु होला, फ्रीमा गर्नु होला। फ्रीमा गरिसकेपछि यहाँबाट तपाईहरुले फ्रीको कोर्सहरु पनि यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ विभिन्न कोर्सहरु राखिएको छ। तपाईहरुलाई कुन चाहिएको छ यहाँबाट सिलेक्ट गरेर तपाईहरुले लर्न गर्न सक्नुहुन्छ। फ्रीको कोर्सहरु पनि छ, इबुक्सहरु पनि छ, भिडियोहरु पनि छ। यहाँबाट फिल्टर गर्दै तपाईले सर्च गर्न सक्नुहुन्छ र लर्न गर्न सक्नुहुन्छ। यसरी तपाईले यहाँबाट चाहिँ ट्युटोरियल्स पोइन्ट्सबाट पनि तपाईहरुलाई धेरै जानकारी लिन सक्नुहुनेछ। अर्को वेबसाइट रहेको छ हाम्रो PDF ड्राइभ। ड्राइभ भनेको यस्तो खालको वेबसाइट हो जहाँबाट चाहिँ तपाईहरुले सिम्पली PDF फाइल्सहरु, PDF बुक्सहरु डाउनलोड गर्न सक्नुहुन्छ। यहाँबाट तपाईलाई कुन बुक्स चाहिएको छ, कुन रिलेटेड सब्जेक्ट रिलेटेड चाहिएको छ यहाँ तपाईले सिम्पली सर्च गर्न सक्नुहुन्छ। यहाँ म तपाईलाई C प्रोग्रामिङ भन्ने यसरी सर्च गर्दिन्छु र इन्टर गर्दिन्छु। C प्रोग्राम रिलेटेड बुक्सहरु जे जति पनि यहाँ अपलोड भएका छन् तपाई यहाँबाट हेर्न सक्नुहुन्छ र डाउनलोड गर्न सक्नुहुन्छ। यसको लागि तपाईले कुनै पनि प्रिमियम पैसा तिर्नु पर्ने हुँदैन। सिम्पली तपाईले यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। फर एक्जाम्पल यो म सुरुको यो क्लिक गर्छु र यहाँ क्लिक गरेपछि हेर्न सक्नुहुन्छ डाउनलोडमा क्लिक गरिदिनुस्। यसरी यसले चेक रिमोट चेक गर्छ यो अवेलेबल छ कि छैन भनेर। त्यसपछि यसले चाहिँ हामीलाई अप्सन दिन्छ, डाउनलोड अप्सन।
साथीहरु तपाईहरु निम्सacademy युट्युब च्यानल हेर्दै हुन्छ तपाईहरुले यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला र यहाँ सिम्पलीमा आइसकेको छ डाउनलोडमा क्लिक गर्नुस् डाउनलोडमा क्लिक गरेपछि यो फाइल अटोमेटिकली डाउनलोड हुन्छ हेर्नुस् हुन्छ मेरो चाहिँ यहाँ ब्राउजरमै डाउनलोड्स हुँदैछ ब्राउजरको साइडमा यसरी म ओपन गर्छु यहाँ मेरो डाउनलोड भइसकेको छ र यसको म डबल क्लिक गरेर यसलाई ओपन गरेर देखाउँछु यसरी हाम्रो फाइल्सहरु रिलेटेड फाइल्सहरु पीडीएफ ड्राइभबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र यहाँबाट चाहिँ तपाईले पढ्न सक्नुहुन्छ जानकारी लिन सक्नुहुन्छ साथीहरु यो भिडियो तपाईलाई कस्तो लाग्यो तपाईहरु निम्सacademy युट्युब च्यानल हेर्दै हुन्छ र यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाई यो च्यानललाई सपोर्ट गर्न चाहिँ नभुल्नु होला र सब्स्क्राइब गरिदिन चाहिँ नभुल्नु होला आउँदो दिनमा अरु नयाँ भिडियोहरु पनि म तपाईहरुमाझ लिएर आउने छु भिडियो हेर्दिनु भयो धेरै धेरै धन्यवाद